यहाँहरू सबैलाई मेरो नमस्कार। म फेरि पनि शिवकुमार समलगाई यहाँहरू समक्ष हाजिर भएको छु एकचोटि फेरि पनि। र मलाई यो प्लेटफर्म उपलब्ध गराइदिने भाइ सूर्य बन्साल, मेरो आफ्नै गाउँको भाइ सुन्दर र लाइट नेपालको एडमिन कमिटीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि म यहाँ निकै चिसो ठाउँमा बाहिर हिँड्दै यो पानीको छेउबाट यहाँहरू समक्ष मैले मेरो यो वर्ष 2017 को फ्याल राबन पोलारमा सम्भवतः प्रथम नेपाली भएर मैले यो प्रतियोगितामा भाग लिएको छु। यहाँहरू समक्ष कुनै प्रश्नहरू छन् भने मलाई ती प्रश्नहरू तल लेख्नुहोस्। मैले संक्षिप्तमा भन्नुपर्दाखेरि फ्याल राबन पोलार नर्वेबाट सुरु भएर स्विडेनको धरतीसम्म आइपुग्ने 300 किलोमिटरको कुकुरले तान्ने गाडा, जुन चाहिँ आर्टिक सर्कलको सबैभन्दा कठिन वातावरणमा हुने, जहाँ चाहिँ -30 डिग्रीभन्दा पनि बढी त्यो टेम्परेचरमा हुने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम एक्सट्रिम स्पोर्ट्समा गनिन्छ। र त्यसमा चाहिँ मैले मेरो एप्लिकेसन दिइनै सकेको छु र अहिले म लगभग सम्भवतः तेस्रो स्थानमा चलिरहेको छु। अब मलाई जित्नको लागि केही भोटहरूको अवश्य खाँचो छ। अनि यहाँहरूले यो मेरो भिडियोलाई देखिराख्नु भएको छ भने सेयर गरिदिनुहोस्। म तपाईँहरूकै भाइ, तपाईँहरूकै दाई, तपाईँहरूकै नेपालीको छोरा हुँ। सम्भवतः प्रथम चोटि चाहिँ फ्याल राबन पोलार 2017 यो मतगणनाबाट मैले जितेँ भनेदेखि म त्यहाँ पुग्नको लागि सफल हुन्छु। एक किसिम कस्तो चिसो छ बाहिर यहाँ है, हातमा पन्जा लाउनु पर्ने भयो। म अलिकति पन्जा लाएर भिडियो मिलाउँछु। यहाँहरूका केही प्रश्नहरू भए मलाई प्रश्नहरू दिनुहोस्। मैले देखिरहेको छु यहाँ 100 भन्दा बढी मान्छेहरूले मेरो भिडियोलाई हेरिराख्नु भएको छ। अनि अब हामीसँग केवल 8 दिन मात्र बाँकी छ। मैले माथि डिस्क्रिप्सनमा लेखेको छु, त्यो लिङ्कमा गएर यहाँहरूले हामीलाई भोट दिन सक्नुहुनेछ र यहाँहरूलाई कुनै पनि प्रश्नहरू त्यस्तो लागेको भएदेखि मलाई सोध्न सक्नुहुन्छ। यो चाहिँ फ्याल राबन पोलार कम्पिटिसन उत्तरी ध्रुवमा जहाँ चाहिँ हिउँ हिउँले भरिएको भूभाग, जहाँ चाहिँ राति दिउँसोको टेम्परेचर -30 डिग्रीभन्दा पनि बढी हुन्छ, त्यस्तो भूभागमा कसरी चाहिँ आफ्नो शरीरलाई कन्ट्रोल राख्ने, कसरी 300 किलोमिटरको यात्रा कुकुरहरूको माध्यमबाट 6 कुकुरहरूले तान्छ एउटा गाडामा, त्यो गाडामा उभिएर 5 दिनसम्म राति बाहिरै टेन्ट लगाएर सुतेर गर्ने खालको एउटा एक्सट्रिम स्पोर्ट्स हो यो, जुन चाहिँ प्रत्येक वर्ष कम्पिटिसन हुन्छ। विश्वभरिका एथलेटिक्सहरू त्यहाँनिर आउने गर्छन् अनि संसारभरिकै यस्तै स्पोर्ट्स गर्ने मान्छेहरू आउँदै हुन्छन्। र मेरो मोटो पनि के रहेको छ भने यसपालि नेपाल भूकम्प गइसके पछाडि पनि हामी नेपालीहरू उठिरहेका छौँ, हामी अझै मजबुत भइरहेका गइरहेका छौँ र नेपाल चाहिँ वान अफ द सेफेस्ट प्लेस टु ट्राभल इन द वर्ल्ड भन्ने खालको म्यासेज दिएर संसारभरिका यस्ता पर्यटनहरूलाई नेपालभित्र ल्याउनुको लागि सहयोग हुन्छ होला भनेर मैले यो नारा लिएको छु, होइन? नेपाल इज द सेफेस्ट प्लेस टु ट्राभल। अनि सम्पूर्ण फरेनर्सहरूको लागि चाहिँ, विदेशी पर्यटकहरूको लागि नेपालको ढोका सदा सर्वदा खुला रहनेछ भन्दै मैले यो भन्ने गरेको छु। अनि यहाँहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ कुनै कमेन्ट्सहरू गर्नुहोस्। मलाई तपाईँहरूका कमेन्ट्सहरूको जरुरत भयो भने म सजिलै यहाँहरूसँग अलिकति यो भिडियोलाई कन्टिन्यू गर्न सक्छु। यहाँहरूलाई अलिकति मेरो डिस्क्रिप्सन भनिदिउँ। म यो पानीको छेउमै बस्छु, यो पछाडिको स्कुलमा काम गर्छु। नेपालबाट आएको 8 वर्ष भयो स्विडेनमा। त्यो स्कुलको, यो स्कुल हो, स्कुलको बच्चाहरूको ठुल्ठुलो एथलेटिक्सहरूको खानाहरू बनाउने काम गर्छु। अनि फुर्सदको समयमा नेपाल जान्छु, नेपालको पहाडहरूमा यहाँबाट मान्छेहरू लिएर जान्छु। त्यो मेरो एउटा साइड जब पनि हो। अनि यसरी नै मैले मेरा दिनहरूलाई यसरी नै कन्टिन्युटी गरिरहेको छु। र भर्खरै मात्रै मेरो कुरा गर्ने हो भने 2016 म 2 चोटि नेपाल गएँ।
एभरेस्ट बेस क्याम्प एउटा ग्रुप लिएर गएँ. त्यहाँदेखि पछाडि फेरि मैले आइल्यान्ड पिक आफै चढ्ने कोसिसहरू गर्दाखेरि म अलिकति सफल भइनँ 6000 मिटरको माउन्टेन चढ्नको लागि. अब फेरि त्यो प्रपोजल छ. यहाँ नयाँ आउने साथीहरू मोहनलाल गिरीले मलाई गुड भन्नुभएको छ, थ्याङ्क यू. जेसिका प्रसाईले मलाई बेस्ट अफ लक, थ्याङ्क यू. अनमोल बोहरा, थ्याङ्क यू. सन्तोष गौत खड्काजीले थ्याङ्क यू. विष्णु चौलागाईले थ्याङ्क यू. यहाँहरू सबैलाई मेरो अन्तरहृदयबाट नमन गर्दै अहिले सुनिरहेको यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि मलाई धेरैभन्दा धेरै भोटको जरुरत छ, धेरैभन्दा धेरै भोटको जरुरत छ. र अहिले मेरो चाहिँ भोटिङमा म लगभग 1500 नम्बरबाट पछाडि परेको छु. यहाँहरूको यस्तै खालको साथ भयो भने म अफकोर्स अबको 24 घन्टाभित्रमा चाहिँ भनौँ न म चाहिँ नम्बर 1 भएर मैले कन्टिन्यू भोटिङ पोर्टल गर्न सकेँ भने म फ्याल रबेन पोलार 2017 सबैभन्दा विश्वमै प्रथम नेपाली जसले चाहिँ भाग लिएको हुनेछ र त्यो रेकर्डलाई कायम गर्नेछु. फिजिकली म आफूले आफूलाई स्वस्थ छु त्यो प्रतियोगिताको लागि. आफूले आफूलाई कम्प्लिटली दावेदार भएको ठान्दछु. यहाँ अहिलेहरूसँग बोलिरहेको छु, बाहिर पनि मौसमको डिग्री लगभग -4-5 डिग्री छ होइन, तर जाडोमा बस्ने बानी भइसकेछ. जाडोलाई कसरी गर्नुपर्छ भन्ने कुराहरू सिकिसकेछु. अनि यहाँ मैले धेरै नामहरू देखिरहेको छु. खगेन्द्र लिम्बुजीलाई भर्खर देखेँ, निर्जल तामाङलाई भर्खर देखेँ, गोविन्द तिमसिना अनि गोविन्द न्यासले गुड भन्नुभएको छ, तारा बहादुरबालले गुड भन्नुभएको छ. यहाँहरू सबैलाई मेरो एकदम एकदम एकदमै मलाई चाहिँ यो खालको प्लेटफर्मले एउटा ऊर्जा दिएको छ होइन. म चाहिँ लगभग 3-4 दिन अगाडि पनि लगभग म जित्दिनँ होला यो कम्पिटिसन, म धेरै तल छु, 7-8 स्थानमा छु भनेको छु. हिजोबाट म तेस्रो स्थानमा आइसकेको छु. श्री चौधरीजीले मलाई बेस्ट अफ लक भन्नुभएको छ, निरज साईले पनि मलाई बेस्ट अफ लक भन्नुभएको छ. मलाई माफ गर्नुहोस् मैले यहाँहरूको कति नामहरू छुटाएँ भने होइन. यहाँ मेरो भिडियो हेरिराख्नु भएको साथीहरूलाई म फेरि पनि एकचोटि फ्याल रबेन पोलार कम्पिटिसनको बारेमा भन्न चाहन्छु. फ्याल रबेन पोलार उत्तरी ध्रुवमा निकै कठिन वातावरण भएको ठाउँमा, जुन चाहिँ हिउँले पुरिएको यस्तै खालको ताल, यस्तै खालको तालहरूमा, पहाडहरूमा, जङ्गलहरूबाट चाहिँ 300 मिटरको यात्रा पार गरेर नर्वेबाट स्विडेनको उत्तरी स्विडेनमा आउनुपर्ने यो एउटा कठिन यात्रा हो. कुकुरको गाडामा बसेर त्यो कुकुरहरूलाई खुवाउँदै तिनीहरूले तान्दाखेरि तिनीहरूलाई कन्ट्रोल गरेर एउटा रथ हाके जस्तै सम्झिनुहोस् होइन, त्यसरी नै गर्ने यो एउटा यस्तो खालको कम्पिटिसन हो जुन चाहिँ राति -30 डिग्री जस्तो जाडो हुन्छ, हातहरू कठाङ्ग्रीले झर्न सक्छन् होइन, हाइपोथर्मिया भएर मान्छे मर्न सक्छ. यस्तो खालको एउटा एक्सट्रिम स्पोर्ट्स हो जहाँनिर मैले आँट गरेको छु यसपालि किनभने मेरो जिन्दगीको अनुभवहरूले मलाई के कुरा सिकाएको छ भने इफ यु थिङ्क पोसिबल, इफ यु थिङ्क पोजिटिभ, यु क्यान डु इट होइन. कस्तो भन्दाखेरि हामीले पोजिटिभ कुराहरू लिएर चाहिँ गर्न सक्छौँ. अनि मेरो लाइफको अनुभवले पनि त्यही कुराहरू सिकाएको छ. आजभन्दा 8 वर्ष पहिला अगाडि दमकमै हुँदाखेरि, नेपालमै हुँदाखेरि चाहिँ कस्तो भने म यसरी विदेश आउन सक्छु र भन्ने एउटा सपना थियो भने आज म यहाँ आएर बसेको छु होइन. त्यो एउटा सानो उदाहरण मात्रै दिएको. मैले यस्ता धेरै खालको एक्टिभिटिजहरू गरिरहेको छु, आफूले आफूलाई एक्सप्लोर गरिरहेको छु होइन. र आफूले सकेको सक्दो चाहिँ नेपालमा बस्ने नेपालीहरूको लागि केही कन्ट्रिब्युट गर्न सक्छु होला भनेर म यस्तो खालको अभियानमा लागेको छु. यो वर्षको फ्याल रबेन पोलार 2017 आफ्नो त्यो प्रतियोगितामा भाग लिन पाएँ भने नेपालको झन्डा लिएर 6 कुकुरहरूसँगै आर्टिक सर्कलमा चाहिँ 5 दिनको यात्रा तय गर्नेछु अनि प्रथम नेपाली हुनेछु भन्ने खालको मलाई लागेको छ. र यो कुराको लागि चाहिँ यहाँहरूलाई प्लिज यो मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, यो मेरो लाइभ भिडियोलाई सेयर गरिदिनुहोस्. अनि यहाँहरूको कुनै पनि सल्लाह सुझावहरू भए मेरो फेसबुकको पेज शिवकुमार चमलागाई भनेर छ, त्यसलाई पनि यहाँहरूले यसो एकचोटि हेरिदिनुहोला. अनि यहाँनेरि धेरै साथीहरू देखिरहेको छु, हन्ड्रेड्स मान्छेहरू देखिरहेको छु. यहाँहरूले चाह्यो भने अब म 2000 भोट चाहिएको छ मलाई. 2000 भोटले मैले लिड गर्न सकेँ भने आई क्यान बी देयर. अब हामीसँग अझै 9 दिन बाँकी छ होइन, अझै 9 दिन बाँकी छ. बेस्ट अफ लक भनेर नरेन्द्र पाठकजीले भन्नुभएको छ, थ्याङ्क यू, धेरै धेरै धन्यवाद. अनि यो भिडियोलाई सेयर गरिदिनुहोस्, भोटको लिङ्क छ तल, त्यो लिङ्कमा गएर भोट गर्न नबिर्सिनु होला प्लिज, किनभने त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो. त्यहाँनिर एउटा लिङ्क छ, त्यो लिङ्कमा गएर यहाँहरूले मलाई मद्दत गरिदिनुहोस्. यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क हालेको छु.
सायद भाइ सुन्दर पनि यो भिडियो देखिरहेको भने लिङ्क अपलोड गरिदिनु होला। यहाँ कुनै साथीहरूले त्यो लिङ्कलाई भेटेर भोट गर्नुभएको छ भने यहाँ कमेन्ट बक्समा हालेर त्यसलाई अपलोड गरिदिनु होला, होइन? त्यसो हुँदाखेरि हुन्छ, म यहाँ निकै बेर भयो बाहिर, निकै चिसो छ, तर इट्स अ भेरी एकदम राम्रो वेदर छ यहाँ। अनि भनौँ न, यो चाहिँ वरिपरिको केशव बस्नेतजी, मैले माथि डिस्क्रिप्सनमा एउटा भोटको लिङ्क हालेको छु, त्यो लिङ्कमा गएर भोट गर्न सक्नुहुन्छ तपाईँले। मैले यो भिडियोको डिस्क्रिप्सनमै हालेको छु, तपाईँले देख्न सक्नुहुन्छ डिस्क्रिप्सनमा। अनि यहाँ चक्रराजपुरीले पनि मलाई बेस्ट अफ लक भन्नुभएको छ। यहाँ मैले धेरै साथीहरू देखिरहनुपर्छ, कृपया एउटा नेपालीको छोरा सम्झेर सहयोग गर्नुहोस्। म सक्छु, मैले चाहिँ नेपालको प्रतिनिधित्व गर्न सक्छु। म त्यो एक्सट्रिम वेदरमा, त्यो एकदम अचम्मको वेदरमा, -30 डिग्रीको जाडोमा 6 कुकुरहरू लिएर 5 दिनको यात्रा सफल गरेर सम्भवतः पहिलो नेपाली बन्नेछु भनेर मैले यसपालि आँट गरेको छु। र त्यो आँटलाई हिजो मात्र यहाँहरूले मलाई तेस्रो स्थानमा पुर्याइसक्नु भएको छ। म तेस्रो स्थानमा आइसकेको छु। अब मलाई लगभग 2000 मतको मात्रै खाँचो छ। त्यति मत मैले गर्न सकेँ भने म सम्भवतः प्रथम स्थानमा हुनेछु। र अरू कन्टेस्टेन्ट्सहरूको भन्दा मलाई यहाँ क्यान यु टाइप द लिङ्क भनेर भन्नुभएको छ, म कोसिस गर्छु, किनभने मैले यो कोसिस गर्छु। पिन कमेन्ट्स एकैछिन, मैले गर्छु। मैले यहाँ टाइप गर्ने ठाउँ भेटिरहेको छैन है, पक्नुहोस्। मैले टाइप गर्न सक्छु होला कि, मैले टाइप गर्ने ठाउँ नै भेटिनँ यहाँनिर। यहाँ कुनै साथीहरूले मेरो माथि डिस्क्रिप्सनमा एउटा भिडियो छ, त्यो लिङ्क छ, त्यो लिङ्कलाई कपी पेस्ट गरेर यहाँ कमेन्टमा ट्याग गरिदिनु, मलाई हेल्प गर्नुहुन्छ होला। मैले हेल्प गरिदिनुहोस् प्लिज, कसै एकजनाले माथि डिस्क्रिप्सन भिडियोमा नै हो। सुन्दर भाइले भर्खरै मात्रै लिङ्क सेयर गर्नुभएको छ तल है, त्यही लिङ्कमा गएर मत गर्न सक्नुहुन्छ यहाँहरूले। अनि यहाँहरूसँग लागेका कुनै प्रश्नहरू भयो भनेदेखि मलाई सोधिदिनुहोस्, मलाई अझै सजिलो हुन्छ यो भिडियोलाई कन्टिन्यू गर्नको लागि। किन भन्दाखेरि मैले बारम्बार भनिरहेको कुरा चाहिँ के हो भने, मलाई दाजु नमस्कार, भोट एकपल्ट मात्र गर्न सकिन्छ भाइ, धेरै थ्याङ्क यू, एकपल्ट भोट गरिदिने, एकचोटि सेयर गरिदिने, त्यति भए पुग्छ, त्यति भयो भने पुग्छ। अनि कस्तो भने, एकचोटि मात्रै भोट गर्ने भाइ सुन्दर नेपालले चाहिँ मलाई लिङ्क सेयर गरिराख्नु भएको छ। टाइम आफ्टर टाइम तपाईँहरूले त्यो लिङ्कमा जाने अनि त्यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। म यो स्कुलको वरिपरि पानीले घेरिएको एउटा आइल्यान्डमा काम गर्छु विगत 8 वर्षबाट। माधव गौतमजी, धेरै धन्यवाद, यहाँले लिङ्क सेयर गरिदिनु भएको छ। माधवजी, हरिश बजगाईजीलाई पनि धेरै धन्यवाद, यहाँले पनि लिङ्क सेयर गरिदिनु भएको छ। यहाँहरूले गएर भोट खसाल्न सक्नुहुनेछ। अब मलाई यसरी नै साथीहरूले लिङ्क सेयर गरिदिनु भयो भने अझै नयाँ आउने साथीहरूले लिङ्क भेट्नुहुनेछ र भोटमा यो हुनेछ। भर्खरै मात्रै 25 माथिको साथीहरूले यो भिडियोलाई सेयर गर्नुभएको छ। एकदम चिसो छ यहाँ, तर पनि आइ एम रियली इन्जोइङ, म एकदम यहाँहरूको त्यो साथ, त्यो सपोर्टलाई चाहिँ मैले कस्तो भन्दाखेरि एकदमै मलाई ऊर्जा प्रदान भइरहेको छ यहाँहरू समक्ष बोल्नको लागि, होइन? मैले त्यस्तो प्रोफेसनल वक्ता पनि होइन, म त्यस्तो ठुलो मान्छे पनि होइन, एउटा साधारण नेपालीको छोरा हुँ। 8 वर्ष अगाडि विदेश आएँ, काम गर्दैछु, नेपालमा छन् परिवार, छोरी छ, मेरो घर छ, 75 वर्षको आमा हुनुहुन्छ। म अलिकति भावुक मान्छे पनि हुँ, हेर्नुहोस् है, अलिकति भावुक मान्छे पनि हुँ। अनि लाइफमा त्यस्तै एउटा मध्यमवर्ग परिवारबाट आएँ म, होइन? हामी नेपालीहरूको छोराहरू त्यही त हो नि, यो गर्नुहुन्छ, यो गर्नु हुँदैनबाट हुर्क्यौँ। अनि यसरी गर्दै लाँदाखेरि आज जीवनले मलाई यो कुराहरू गर्न सक्षम बनाएको छ। म चाहिँ एउटा कुरामा विश्वास राख्छु, मान्छेले पोजिटिभ कुरा सोचेर कुनै पनि कुरा चाह्यो, मन लगन चित्तबाट गर्न सक्यो भने अवश्य पनि गर्न सक्छ। हामी जहाँ छौँ, आफू इमान्दार हुनुपर्छ, आफ्नो कर्मप्रति इमान्दार हुनुपर्छ, आफ्नो लगनप्रति इमान्दार हुनुपर्छ भन्छु, होइन? अनि सायद त्यही नै होला, विगत 8 वर्षदेखि यहाँ बसिरहेको छु, नेपाल आउँदै जाँदै गर्छु। यस्तै खालको कुराहरू गर्दा गर्दै भनौँ न, माउन्टेन एक्सपिडिसन्सहरूको धेरै राम्रो साथीहरूसँग चिनजान भयो। माउन्टेन एक्सपिडिसनका धेरै कुराहरू सिकेँ, आउटडोर एक्टिभिटिजहरूको बारेमा धेरै कुराहरू सिकेँ। अनि त्यही कुराहरूले को आँटबाट चाहिँ आज भनौँ न
फ्याल रेबन पोलार 2017 कम्पिटिसन लिएको छु, मेरो एप्लिकेसनलाई त्यो कम्पनीले साकार बनाइदिएको छ आजभन्दा एक हप्ता अगाडि। साइरन सेभेनले पनि मेरो लिङ्कलाई सेयर गर्नुभएको छ, प्लिज यहाँहरूले यसरी नै यो लिङ्कलाई सेयर गरिदिनुहोला। अनि यहाँहरूलाई म एउटा कुरा अवगत गराउन चाहन्छु, म एकदम सर्वसाधारण नेपालीको छोरा, अहिले पनि हेर्नुहोस् म मेरो 45 मिनटको लन्च ब्रेक हुन्छ, म उत्यो माथिको स्कुलमा काम गर्छु, अब तपाईँहरू सँगसँगै बोल्दै बोल्दै म स्कुलको ढोकासम्म पुग्छु, अनि फेरि मैले बेलुकासम्म काम गर्नुपर्ने हुन्छ होइन। तर ऊर्जा भन्ने के यही हो, गर्न सकिन्छ भन्ने कुरा यही हो क्या। 45 मिनटको समयलाई मैले यसरी युज गरेँ, यहाँहरूको यो साथ पाएँ भने म जित्न सक्छु। 45 मिनट मेरो लागि केही पनि होइन, मैले यसरी समय चाहिँ एकदम बलवान हुन्छ भन्ने एउटा यो सानो प्रमाण पनि हो होइन। अनि मलाई चाहिँ बिपी पाण्डेले कहाँबाट हो र हजुर भन्नुभएको छ, म अहिले चाहिँ तत्काल स्विडेनबाट बोलिरहेको छु, बिपीजी म स्विडेनमा बस्छु, अनि मैले फ्याल रेबन पोलार 2017 चाहिँ एउटा कम्पिटिसनमा भाग लिएको छु, त्यो कम्पिटिसनलाई जित्नको लागि मलाई केही मतहरूको जरुरत छ, त्यो मतहरू मैले पाउन सक्छु होला भनेर मैले यसरी यहाँहरूको सहयोग मागिरहेको छु। त्यहाँनिर लिङ्कमा गएर मलाई भोट हाल्न सक्नुहुनेछ। गोविन्द घिमिरेजीलाई धेरै धेरै धन्यवाद, मेरो लिङ्कलाई सेयर गरिदिनु भएको छ, यो भिडियोदेखि बाहेक आफ्नो फेसबुकको वालहरूमा यो सञ्जालहरूमा फैलाइदिनुहोस्। अब केवल नजिकै छु म, एकदमै गोविन्द राजजीले राजेश ओलीजीले मलाई गुड लक भन्नुभएको छ, थ्याङ्क यू सो मच। अनि म एकदमै नजिकै छु हेर्नुहोस् यो कम्पिटिसनमा, किनभने यो लगभग कुनै पनि एकजना मान्छेले चिताउनै नसक्ने खालको प्रतियोगिता, मेरो हात अति नै ठिर्या, म पन्जा लाउँछु। एकदमै एकदमै चाहिँ कस्तो भने एकजना मान्छेले गर्नै नसकिने खालको कुराहरू यो, र फ्याल रेबन कम्पनी स्विडेनले चाहिँ यो कुरालाई स्पोन्सर गरेको छ, अनि विश्वभरिबाट अठारजना यस्तै खालको एडभेन्चर स्पोर्ट्स गर्ने मान्छेहरू संसारबाट छानिएर आउने प्रतियोगिता हो। र त्यसमा चाहिँ म अहिले स्विडेनबाट लगभग मेरो स्थान तेस्रोमा छ र मेरो भोट बढ्ने क्रम एकदम जारी छ, तीव्र रूपले भोट बढिरहेको छ, र यही क्रमले भोट बढि नै रह्यो भनेदेखि म लगभग अबको केही क्षण पछाडि नै यहाँहरूको यसरी नै साथ रह्यो भनेदेखि मलाई 2000 मत अब भयो भनेदेखि मैले यो कम्पिटिसनको फर्स्ट र सेकेन्डलाई कम्पिट गर्छु, म अलरेडी तेस्रो स्थानमा आइसकेको छु हेर्नुहोस्। र त्यही भएर प्लिज यहाँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने सेयर गरिदिनुहोस्, मेरो म्यासेजहरूलाई सेयर गरिदिनुहोस्। मेरो फेसबुकको पेज छ शिवकुमार चम्लागाई, मेरो नाम शिवकुमार चम्लागाई, म नेपालको हुँ, नेपाली हुँ, यहाँ नयाँ आउने साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो भिडियोमा हेरेर मलाई गुड लक भन्ने साथीहरू सबैलाई म एकदम एकदम अन्तर हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यहाँनिर लिङ्क छ, मेरो साथीहरूले यहाँ अहिले बसिराख्नु भएको मित्रहरूले लिङ्कलाई सेयर गरिदिनु भयो भने अरू नयाँहरूले पनि मलाई हेर्न सक्नुहुन्छ। मेघनाथ भण्डारीजीले हाई भन्नुभएको छ, नमस्कार। प्रकाश काफ्लेजीले गुड लक भन्नुभएको छ, धेरै धेरै धन्यवाद। कृपया मेरो यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि धेरै मान्छेहरूले मलाई भोट गर्न सकुन्। मलाई अहिले चाहिँ कुराको भन्दा पनि मलाई भोटको खाँचो छ। वी आर सपोर्टेड फर युर साइड, डोन्ट वरी, फलो अन युर टाइम, आई विल अल्सो ट्राई टु भोट। थ्याङ्क यू बिपी पाण्डेजी, धेरै धेरै खुसी लाग्यो यहाँहरूको यो ऊर्जा, एकदम सलाम गर्छु। जित पक्का हुन्छ भनेर भन्नुभएको छ, जित्छु होला, किनभने नेपालीहरूलाई नै हो जिताउने होइन। संसारमा यस्तो धेरैजनालाई जिताइसक्नु भएको छ यहाँहरूले, त्यो अनुभवले बताउँछ होइन, त्यो अनुभवले बताउँछ हामीले धेरैलाई जितायौँ, धेरैको पालो हो। यसपालि एउटा नेपालीलाई चान्स दिनुहोस्, फ्याल रेबन पोलार जस्तो कम्पिटिसनमा भाग लिएको छु, अब एकदम नजिकै छु, मेरो मतहरू बढिरहेको छ, मतहरू बढिरहेको छ, र त्यही मतहरूको आधारमा यो छनौटको प्रक्रिया समयबाट स्विडेनबाट पहिलो नेपाली चाहिँ छनौटको प्रक्रिया परे भने अब आउने अप्रिलको 3 तारिकदेखि 8 तारिकसम्म हुन्छ। स्विडिस नेसनल च्यानल्सहरूदेखि लिएर वर्ल्डको विभिन्न स्पोर्ट्स च्यानलहरूबाट यो खेलको बारेमा देखाइन्छ, यसका डकुमेन्ट्रीहरू बन्छन्, यसका मुभिजहरू बन्छन्, र यो मेरो लागि एउटा ठुलो सपना पनि हो। म एउटा आउटडोर पेसन्स मान्छे, मलाई चाहिँ प्रकृतिको समीपमा आफू रमाउन सक्ने मान्छे होइन, मलाई चाहिँ खोला नाला पहाड जङ्गल भनिसकेपछि म जहिले पनि एकदम नजिक हुने मान्छे, र मैले गर्दै गरेको मेरो उमेरले मैले चाहिँ आँट गरेको कुराहरूबाट मैले यस्तो कम्पिटिसनमा भाग लिन पाएँ भने एउटा नेपाल र नेपालीको नाम मान र सम्मान उच्च हुनेछ भन्ने मलाई लाग्छ। हुन त म यसरी नै यहाँहरूको साथ भइराख्यो, मलाई यसरी गुड लक हाई भनेर पनि म दिनभरि पनि बोलिदिन्छु, यहाँहरूका प्रश्नहरू मलाई दिनुभयो भने म दिनभरि पनि बोलिदिन्छु, तर
तर मेरो मेरो लन्च ब्रेकमा मैले यहाँहरू समक्ष यो भिडियो बनाउने आँट गरेँ, अनि यो भिडियोमा चाहिँ नेपाल लाइटका एडमिन कमिटीका सम्पूर्ण साथीहरू, भाइ श्याम बत्साल, अनि त्यहाँदेखि मलाई चाहिँ यसपालिको यो क्याम्पेनमा मलाई एकदम हातमा हात मिलाएर मलाई हेल्प गर्ने भाइ सुन्दर, अनि मेरो चाहिँ वी प्रो भन्ने जर्मनबाट एउटा साइट चल्छ, वी प्रोबाट मलाई सहयोग गर्नुहुने लभ थापाजी, अनि अनि यस्तो धेरै हुनुहुन्छ, मेरो क्यानाडामा बस्ने साथी हुनुहुन्छ रमेश देसारजीले मिडियाको कामहरू हेरिदिइराख्नु भएको छ, विभिन्नको लगभग 10-12 मिडियाहरूले मेरो न्युज बनाएर फरवर्ड गरिसक्नु भएको छ, होइन यसरी नै मलाई यहाँहरू सबैको साथ भयो भने त्यो भोटिङ लिङ्कमा गएर भोट गरिदिनुहोस्, मेरो मोबाइलले मलाई लो ब्याट्री भनेर भनिरहेको छ, म लन्च ब्रेकमा छु, म फेरि यहाँहरूसँग यसरी नै लाइभ गर्नेछु, म फेरि आउँछु, र यहाँहरूले सक्दो अन्तत यो मेरो भिडियोलाई सेयर गरिदिनुहोस् र माथिको लिङ्कमा गएर भोट खसालिदिनुहोस्, थ्याङ्क यू सो मच मदन दाई, धनबहादुर रोखाना, धनबहादुर रोखाना गुड लक भनेर भन्नुभएको छ, र यहाँहरू सबै संसारमा जुन कुनामा भए पनि यहाँहरू सबैको दिन सुखद रहोस्, सफल रहोस्, श्री पशुपतिनाथले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, र भोट हाल्न नबिर्नुहोस्, म फेरि आउँछु, यहाँहरू समक्ष म फेरि जान्छु, मेरो फेसबुकको पेज शिव कुमार समलगाई हेरेर नबिर्सिनुहोस्, भोट हाल्न नबिर्नुहोस्, म फेरि पनि आउँछु, यति भन्दै म यहीँ बिदा हुन्छु, धन्यवाद, काम गर्दैछु, होइन भने म धेरै बेल बोल्थेँ, यहाँहरूको साथमा बोलिरहेको थिएँ, अब मैले काममा फर्किनुपर्छ, बाहिर छु, चिसो छ, मोबाइलको ब्याट्री पनि 1.5 आँटिसक्यो, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, भोट हालिदिनु होला, भोट खसालिदिनु होला, यहाँहरू सबैलाई अन्तर हृदयबाट नमन गर्न चाहन्छु, धन्यवाद धन्यवाद।